हाई एभ्रिवन, अब हामी चाहिँ नानीहरूले खाना बनाइरहेको छ, अन्त खाना खानको लागि जाँदैछौँ। यहाँ भगवान्को दीप जलिरहेको छ, छोइमै भनिन्छ। अब हामी चाहिँ खाना खानु जाँदैछौँ हो। कसो गरेको यस्तो दामी तैँले दामी गर्छ दामी गर्छ तैँले निकै कमाएछ साँझ है, पढाले निकै कमाएछ। थाहा पनि मन पर्यो दुई भाइले हा के अरे किन तँलाई चाहिँ ढाँट्दिएको? म पो काटकुट गर्छु तँलाई, तँलाई त बस्नु मात्रै, त्यो सामान ल्याउट म गरिहाल्छु। के चाहिँ गर्नुपर्छ त, उचाल्नु पनि पर्दैन, सबै मै त गरिराख दिन्छु। बिहान बडर कुलर डाङडुङ म र आमाले, त्यस्तो गरेर नढेसेर बस्न अन्त बेसी त्यहाँ हो यो खुम्चेर हो, एक त ठुलो हाइट छ खोइ है हौ। अन्डाकर हेर्नु साजुको अन्डाकरहरू चाहिँ दामी बनाएछ, अघि बनाउनु पर्छ भिडियो है। सात हजार हुनु आँट्यो एउटा भिडियो मेरो, 6.2 के यो चाहिँ रेकर्ड जाने रहेछ, गएको आएकै छ। अघि 1K थियो होइन, 6.1 के, अहिले 6.2K। युट्युबले गर्दाखेरि एकदम राम्रो, थ्याङ्क यू युट्युब, थ्याङ्क यू युट्युब मेम्बर, थ्याङ्क यू, थ्याङ्क यू। हामीले चाहिँ कुमाले रोटी खाएर आएको, होइन मुनि राखिदिइहाल्छ नि भाइ, यहाँ जुम्रो छ नि ल्याउन। बल्ल भाइरल भयो नि हौ मेरो भिडियोहरू है, अस्ति हुनु हुनु खोज्छ कहिले उयो चिसो छ उयो मुनि यहाँ झुम्रो बाडुङ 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 भयो भयो मेरो थोपडा त आइ नै रहन्छ नि। दाल तातो तातो यस्तो महँगो छ है, अब 150 रुपियाँ किलो दालहरू फ्याँक्नु हुँदैन। यो चाहिँ सिन्टुमुरको चटनी है है, सिन्टुमुर कहाँ छ दाइ दे प्रत्यक्ष सिन्टुमुर देखाइदियो त भाइ। अरे हजुर सबैलाई शुभकामना छ, सिन्टुमुरको सिजन आयो। सिन्टुमुर सिजन भन्ने बित्तिकै अब के भन्छ बर्खाको मौसम भयो सुरु। यहाँ रहेछ है, यहाँ रहेछ, बिस्तारै नझार है, एउटा पनि नझार ल, खान्छ नि रोटी रोटी र भात खान्छु। अँ तेरो पनि थम्नेल भइदिन्छु, त्यस्तो नगर नछुट्यो नि एकै जग्गा। मेरो दानेदार है उता जाँदा उप के अरे खोइ हाल्दै नि मैले अन्त कति हालेँ पानी चारो, म चाहिँ नसुर्दा पनि हुन्छ नि। बस बसौँ ल अन्त ल, पानी साह्रै छैन नि, मैले त यो किनेको छु त स्प्राइट खानु पऱ्यो, अलिक चिसो छ होला है तर है, साह्रै चिसो छ नि यसो। माछा भोलिको लागि माछा हेरिहाल्नुहोस्, माछाको डिमान्ड छ है, माछा है 5 किलो अघि गयो गयो, अब 4 किलो जस्तो छ, माछाको डिमान्ड गरिहाल्नुहोस् हजुरहरूले। ए खाका भयो मच्छी माराना है त चाहिँ मच्छी माराना को को ड्रिङ्क ठन्डा पिउँछु
खा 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 नानी खा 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 यहाँ हालिदेऊ नि मैले घुँडा चाहिँ धोए धोए खाएको खाएको चिसो त तल त चाहिन्छ नि त अन्त भयो ओ भाइ 45 रुपियाँ क्यास दिएर किनेको त भयो अँ अँ खोइ त कहाँ कहाँलाई ल्याइदिनु है त्यो भनेर भने ल्याइदिएन त सानो खालको हौ यहाँ हालिदिउँ भनेको त बिर्सेछ है त्यहाँ कहाँ त्यो चारटामा निकालिरहेको थिएन ल्याइदिनुहोस् ल कहाँ कहाँ भन्यो भने कहाँ लग्यो त्यहीँ छोड्यो सबै गान्डु रहेछ हौ सबै चेस एभ्रिबडी यस्तो खान्छ फेरि छिटो बेलुका खानु हुँदैन खास त अन्डा करी दामी रोटीको साथमा आर्यन चाहिँ भात खाएको रोटी त खाइनस् ए सबैले मिलाएर मिलाएर खाऊ भाइहरू खोइ रोटी अन्त मलाई दिएको पहिला रोटी पनि खानुपर्छ त भात खान्छ त पहिला रोटी पनि खानुपर्छ त ए बस खट्टा खान्थ्यौँ उल्टा गरेछ नि त होइन पहिल्यै भात हाले कति पिस हालिदिने एक पिस होइन 5 पिसै खान्छु रोटी अन्त कति चाहिँ देख्छ मोदीजीले रोटी आटा दुइटा दुइटा पुग्छ दुइटा बिचरा okay. भाइले बनाएको होला लौ त हजुरहरू सम्पूर्णमा च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सम्पूर्णमा धन्यवाद दिँदै धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई नयाँ हुन्छ भने सब्सक्राइब जरुर गर लाइक सेयर कमेन्ट गरिदिनुहोस् आमा मेरो अहिले निम्बु खाएको कथा भयो त्यहाँ मुलाम मुला त मलाई पुरा मनपर्छ भोलि चिकन सिया खाँदा हुन्छ त भोलि चिकन आउँछ होइन रुनु थाले त रेला भयो त अन्त खै त त्यही त अलिक सेफ्टी गरेर खानु खाँदा है बिस्तारै खानु अन्त निम्बु र त अन्त तैँले कहिले काट्दै थिइस् चम्चीले काट्दै थिइस् कहाँ हुन्छ अन्त निम्बुलाई त्यो त ट्याक ट्याक्कै गर्छ भन्दैछ नि है ल चिसो भइगयो नि खाएको गोपालमा के थियो साथीकोमा साथीको आमालाई पनि सब्सक्राइब गरेर माग्नु नि अन्त आन्टीलाई गराइनस् गराइदिनु भन्नु ल साथीलाई ल सब्सक्राइब भन्नु ल अलिक ठुलो भएर जानु ल मानी हुन्छ अहिले जानु हुँदैन त्यसरी 11-12 बजीको वर्षको मान्छेहरू कहाँ गएको नभने घरमा फेरि है जबरजस्ती पो भनिबस्छ गरम भएर आफ्नै नानी सम्झेको होला नि नानी त सम्झे नि ठिकै छ नि अन्त कहाँ घरमै भनेको छैन भन्छु त्यही त गएर सल्लाह गरेर जानुपर्छ त है पट्टा हानिदिन्छु त्यसो नगरेर आफ्नै बुझिस् पर्दैन यत्रो यत्रो मार्केट घरमा बस्ने बानी त्यही त बानी हुन्छ त्यस्तो गर्नु ल सकिस् ल